यहाँको शुभ नाम। म चाहिँ अभिराय। आज चाहिँ म कोरोनाको विषयमा चाहिँ गीत गाउन गइरहेको छु। त्यति भनेपछि केही भन्न परेन, तपाईँले आफ्नो प्रस्तुति राख्नुहोस्। गाउँछ गीत विश्वभरि कोरोनाको नाम उचाली, जय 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 कोरोना हामीलाई जोगाउन, हामीलाई जोगाउन। गाउँछ गीत विश्वभरि कोरोनाको नाम उचाली, जय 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 कोरोना हामीलाई जोगाउन, हामीलाई जोगाउन। यो हामी साइन गरेर तपाईँलाई दिँदैछौँ, एउटा तपाईँलाई चिनोको रूपमा तिनजना जजेसको तर्फबाट। भनेपछि यति राम्रो गीत गाउँदा पनि सेलेक्ट भइएन, भनेपछि एकदमै राम्रो मेहनत चाहिँ गर्नुपर्ने रहेछ होइन गायक हुनलाई। भनेपछि जे होस् अर्को राउन्डमा चाहिँ प्र्याक्टिस गरेरै आउनु पर्ला।